शिवरात्री हो पेस्टिसाइड हुन्छ यो हाल्नु भाग जस्तो हुन्छ के हुन्छ यहाँ चाहिँ हैन तपाईँहरूले हुन्छ यो हाल्नु यहाँ चाहिँ कहाँ यहाँ छ त्यो डल्लोमा यो सिलिन्डर हो सिलिन्डर हो त्यहाँ कति यसको कति थाम हुन्छ होला मटन पनि पाँच छ नवीन इन्भाइट गर्नुपर्ने कि लिन आउनु पर्ने हो भइहाल्छ नि त खेल चाहिँ छैन किचिक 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 पाँच फोटो खिच्ने पोज मास्तो उभिहा दियो त हैन एउटा खाना पकाएर भिडियो गरेछ त त्यही भएको अन्त बिल खायो बुझेछ नि त खाना लाउँछ टाढा लाग्यो लेरा लेरा यहाँ सुत्यो यहाँ गोटो बाउचो राम्रो यहाँ कोटो यहाँ छ यहाँ भाउजूमै जाने भाउ जानु एउटा